गेजिङ जिल्लाको जिल्ला स्वास्थ्य केन्द्र परिसरमा 50 पलङयुक्त क्रिटिकल केयर सेन्टरको शिलान्यास आज मुख्यमन्त्री पीएस तामाङ गोलेले गरेका छन्। उक्त केन्द्र कुल रकम 25 करोडको धनराशिमा निर्माण हुने बताइएको छ। मुख्यमन्त्री पीएस तामाङ गोलेले स्वास्थ्य क्षेत्रमा अझ विकास गरिनका निम्ति उक्त केन्द्र निर्माण गरिएको बताएका छन्। यसै पूर्वाधार विकासको शिलान्यास गरेपछि मुख्यमन्त्रीले ठेकेदारलाई राम्रो काम गरिदिने आह्वान पनि गरेका छन्। विशेष गरेर जुन यो आजको हामी हाम्रो जुन भ्रमण छ चुराभञ्जाङ यसै त मेरो पहिलो भ्रमण भइरहेको छ आज। हुन त हामी सरकारमा आउने बित्तिकै 2019 सरकारमा आउने बित्तिकै यो जग्गालाई हामीले एउटा नेपाल अनि भारतकोलाई हेरेर मध्येनजर राखेर यो राम्रो ठाउँ होला, भारतको नागरिकको निम्ति पनि अनि नेपालको नागरिकको पनि राम्रो होला, एउटा सम्बन्ध हाम्रो जुन अहिलेसम्म सम्बन्ध छ 1950 टिटी अनुसार हामी भारतीय पनि नेपाल जान पाइन्छ, नेपालको पनि यता आउन पाइन्छ। त्यसो भन्दाखेरि धेरै मैले अब म पहिला पनि म 15 वर्ष सरकारमा थिएँ, मन्त्रीको रूपमा काम गरेँ 2009, त्यसपछि म विपक्षी पार्टीमा बसेँ आफ्नै पार्टी खोलेर। त्यति धेरै समस्याहरू मैले अनुभव गरेँ किनभने नेपालबाट पनि उत्तरेमा आउने गर्छन्, उहाँहरूले पनि विभिन्न है तपाईँको आवश्यक परेका सामग्री लिन पाउँछ, तर उहाँहरू हिँडेर जाने 4-5 घन्टा लाग्ने, अनि हाम्रो पनि सिक्किम सरकारको तर्फबाट आम पुलिसलाई हामीले राखेका छौँ सेक्युरिटीको लागि, बोर्डर सेक्युरिटीको लागि, अनि भारत सरकारको पनि त्यहाँनिर छ, अनि 8 हाम्रो बोर्डर आउटपोस्ट छ। तर उहाँहरू अचानक बिमार भयो भनेदेखि पिठ्यूमा बोकेर ल्याउनु पर्ने त्यस्तो अवस्था थियो। हामी आउने बित्तिकै यो रोड खन्नुपर्छ, जसो सिङ्गल लाइन भए पनि एटलिस्ट गाडी जाने बाटो भयो भने हुन्छ भनेर हामीले 56 करोड रुपियाँको लागतमा हामीले रोड खन्यौँ। र पछिबाट जुन कुरा आयो, जस्तै हामी अहिले यहाँको जति पनि पश्चिम सिक्किम भनौँ, अहिले गेजिङ जिल्ला अनि सोरेङ जिल्लाभित्र पर्छ, र आज हामी नेपाल काठमाडौँ जानु पऱ्यो भने हामी सिलगढी पश्चिम बङ्गाल हुँदै हामी काँकडीभिट्टा भएर हामी जानुपर्छ। करिब करिब हामीलाई काँकडीभिट्टा पुग्न 1 दिन लाग्छ, त्यहाँदेखि उहाँ काठमाडौँ पुग्न 1-2 दिनको समय लाग्छ। र त्यसो यदि हामीले यो जो चाहिँ यो चेकपोस्टलाई चियाभञ्जाङको चेकपोस्टलाई हामीले साँच्चै नै भारत सरकारसँग कुरा गरेर नेपाल सरकारसँग पनि कुरा गरेर यसलाई खोल्न सक्यो भने सिक्किमको लागि मात्रै होइन, भारत है तपाईँको सिक्किम हाम्रो भारतको लागि मात्रै होइन तर नेपालको वासीहरूको पनि राम्रो हुन्छ होला। किनभने कुनै पनि बिमारी वहाँ पऱ्यो भनेदेखि उहाँहरू काठमाडौँ लानु धेरै पऱ्यो, झनै झनै 12-15 घन्टा लाग्ला है मलाई लाग्छ, यो इस्टिमेटर मैले हेरेको। अनि हामी त जस्तै गान्तोक हाम्रो राजधानीसँग त एकदमै नजिक छौँ, र यो नजिक भएकोमा हामीले हस्पिटलहरू बनाऊ, स्कुलहरू, एजुकेसन इन्स्टिट्युटहरू बनाऊ, ताकि हाम्रो नेपालको नागरिकहरूकोमा आएर ट्रिटमेन्ट होस् भन्ने मलाई लाग्छ। जस्तै आज सिलगढीमा प्रायः जस्तो काँकाभिट्टाको यो दमकतिरको सबैजना ट्रिटमेन्टको लागि आउँछ, उहाँहरू काठमाडौँ जानुभन्दा त नजिक यता पऱ्यो भने हामीले सोच्छौँ। र मैले सरकारमा आउने बित्तिकै मैले हाम्रो देशको माननीय प्रधानमन्त्री महोदय नरेन्द्र मोदीजीलाई मैले व्यक्तिगत रूपमा भेटेर यो कुरा मैले राखेँ, र मैले दस्तावेज पनि चढाएँ, यो हिसाबले चाहिँ यो ठिक हुन्छ होला भनेर मैले गरेँ। र जब म उहाँलाई भेट्छु यही कुरा राख्छु, मैले गृहमन्त्रीलाई पनि मैले राखेँ हर जग्गामा मैले, किनभने म त डाइरेक्टली नेपालसँग मैले गर्न सकिनँ, किनभने मैले त मेरो देशको प्रधानमन्त्री महोदयलाई नै मैले है सम्पर्क राख्नुपर्छ, र उहाँको मार्फत है तपाईँको यो कुरा राखेपछि उहाँले पनि तुरुन्त यो कुरालाई संज्ञानमा लिएर अनि तपाईँको उहाँले नेपालको तपाईँको एम्बेसेडरलाई पनि है सम्पर्क राखेर कस्तो हुन्छ के हुन्छ यो रिपोर्ट बुझाऊ भनेर उहाँले यो सबै काम चलिरहेको छ। र अहिले भर्खरै म आउनभन्दा अघि नै तपाईँको यो केन्द्र सरकारले एनएचआइडिसिएल जो छ सडक बनाउने जो चाहिँ एउटा एजेन्सी छ उनीहरूको लागि सर्वेको लागि जिम्मा दिइसक्यो। र हाम्रो डिमान्ड पनि के छ भने दार्जिलिङ जस्तै दार्जिलिङ पनि नेपालको बोर्डर नै हो, जस्तै तपाईँको पशुपति नेपालको बोर्डर पर्छ दार्जिलिङ भयो, त्यसपछि दार्जिलिङको टुरिस्टहरू पहिला सिक्किममा आउनु पर्दा दार्जिलिङबाट आउने टुरिस्टहरू पशुपतिबाट आउने टुरिस्टहरू यता आउनु पर्दा चाहिँ खालि रम्फू मात्रै थियो, रम्फूमा जानुपर्ने त्यहाँबाट तपाईँको है सबै प्रक्रिया सकेपछि आउनु पऱ्यो। तर अहिले हामीले फरेन रेजिस्ट्रेसन अफिस हामीले पश्चिम सिक्किमको हामीले रामबाङमा राखेको र त्यसो डाइरेक्ट हुन्छ होला भने सोचेर चाहिँ हामीले यो पहल गरेको, र मलाई लाग्छ भारत सरकारले यसलाई एकदमै सकारात्मक रूपमा हेर्नुभएको छ, पोजिटिभ रूपमा हेर्नुभएको छ, र यो पक्का पनि हुन्छ। र हाम्रो डिमान्ड छ यो जोरथाङदेखि नै पश्चिम बङ्गालको बोर्डरदेखि नै यसलाई डबल लेन बनाएर नेसनल हाइवे डिक्लेयर गरिदिनु, घोषणा गरिदिनु भन्ने मेरो डिमान्ड छ। र त्यसो हुँदाखेरि बढी मात्रामा जुन जनसङ्ख्यालाई हेऱ्यो भनेदेखि जो चियाभञ्जाङको बोर्डरमा पर्ने उताको राज्य छन् नेपालको राज्य छ पाहाड छ त्यहाँ सबैभन्दा ज्यादा तपाईँको डिस्ट्रिक्ट पनि होला अनि पपुलेसन पनि होला मलाई त्यस्तो लाग्यो।
त्यसो हुँदाखेरि उहाँको मतलब हाम्रो नागरिकलाई पनि धेरै सुविधा हुन्छ यता आउनको लागि अनि अनि हाम्रोलाई पनि जानको लागि जस्तै ताप्लेजुङ पाथी भएर जानको लागि त हामी त घुमेर जानु पऱ्यो अहिले तर सिधा है कतिजना हाम्रो यहाँबाट यहाँ ड्युटी गर्ने जति पनि एसएपीहरू त उहाँहरू हिँडेर दुई दिनमा पुग्छ भन्ने है मैले सुनेको तर मैले त त्यो प्रत्यक्ष रूपमा त देखेको छुइनँ तर हामी डाइरेक्ट काठमाडौँ जाँदै यहाँबाट जान सकिन्छ भन्ने एउटा पहल हो। हस् थ्याङ्क यू। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, सही समय है बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। फॉर रेडी एंड कस्टमाइज्ड फर्नीचर विजिट सिलेक्शन फर्नीचर, फर्स्ट फ्लोर, मेट्रो हाइट्स, सेवोक रोड, सिलीगुड़ी। कॉन्टैक्ट 9832011336। Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass, age 21 to 39 years, male height 5 feet 7 inches, female height 5 feet 3 inches. Job interview, the 12th of June 2023, Monday. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Job interview, the 12th of June 2023, Monday. At Future Vision Consultancy near ISKCON Mandir, Siliguri. Call 9800-866-855. गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन निर्माण और स्थिरता के लिए एक जाना माना नाम फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड एर्गोनॉमिक और बहुत टिकाऊ अनुभव करने के लिए स्टोर में पधारे SN इंटीरियर्स गोदरेज शोरूम प्लेनेट मॉल सेवोक रोड सिलीगुड़ी 6 रुपया 1 करोड़ केवल 6 रुपया में किन्न होस डेयर साप्ताहिक लॉटरी केवल 6 रुपया में अनि जित्नु होस पहिलो पुरस्कार 1 करोड़ रुपया 6 रुपया में 1 करोड़ 6 रुपया में 6 रुपया डेयर साप्ताहिक लॉटरी भाग्य बदलीने बाटो तीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है महावीर स्टील 3rd माइल वेगा मॉल के सामने सिलीगुड़ी कॉन्टैक्ट नंबर 6297588103।